यो दसैँमा यस्तै भो आमा अर्को दसैँ आउनेछु फर्केर कालो कौवा करायोला घरै मुनि सुकेको बाँसैमा यो दसैँमा यस्तै भो आमा अर्को दसैँ आउनेछु फर्केर गोठाली खिन्ता ज्वरो कहिल्यै गोरु सरम खान्न भाउ गोठाली खिन्ता ज्वरो कहिल्यै गोरु सरम खान्न। नमस्कार, हामीलाई हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू, हामी यति बेला अछामको ढकारी गाउँपालिकाको ढुङ्गाचल्ना मोयमा ठ्याक्कै छौँ। हामीसँग एकजना एकदमै यहाँका कलाकार भनौँ, नवगायक, नवप्रतिभा, आवाजका धनी, कोइलीको जस्तो आवाज, एकदमै सुमधुर आवाज, गाउँको अर्ग्यानिक आवाज भन्न पनि हामी रुचाउँछौँ। किनभने उहाँको यो आवाजलाई तपाईँ समक्ष पुर्याउन, तपाईँको उहाँको आवाजको यो प्रतिभा, उहाँको यो गीत सङ्गीतका कुराहरू आज चाहिँ हामी उहाँसँग गर्नेछौँ र तपाईँलाई सुनाउनेछौँ। दर्शक महानुभावहरू, हामीलाई हेरेर तपाईँको प्रतिक्रिया के छ, तपाईँको सल्लाह के छ र हामीलाई सेयर गर्न भने नभुल्नुहोला। उहाँको आवाजलाई चाहिँ चिनेर उहाँको आवाज चाहिँ अझ सबै सामु पुगोस् भनेर चाहिँ सेयर गरिदिनु होला। नमस्कार हजुर। धन्यवाद। हजुरको नाम? शिवराज बुढा हो। घर चाहिँ कहाँ पर्यो हजुरको? अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 6 ढुङ्गाचल्ना। अब हामी तपाईँसँग आज ठ्याक्कै चाहिँ तपाईँको यो इन्टरभ्यू लिनको लागि चाहिँ आएका छौँ। एकदमै तपाईँको गाउँमा चाहिँ तपाईँको साथीहरूले राम्रो गाउँछन् शिवराज बुढाले भनेर चाहिँ हामीलाई सुनाइरहँदाखेरि चाहिँ र तपाईँसँग हामी बसिसकेपछि तपाईँको आवाज चाहिँ सुनिरहँदाखेरि एकदमै राम्रो लाग्यो। अनि गीत सङ्गीतमा तपाईँको एकदमै लगाव रहेछ, एकदमै म गर्छु भन्ने तपाईँको चाहना रहेछ, हिम्मत रहेछ। अब यो गीत सङ्गीतमा चाहिँ तपाईँ अगाडि बढ्ने नबढ्ने हामीलाई अथवा दर्शकलाई एकैछिनमा थाहा हुन्छ। हामी सुरुमा तपाईँको एउटा गीत सुन्छौँ है। हस्। भाउ गोठाली खिन्ता ज्वरो कहिल्यै गोरु सरम खान्न भाउ गोठाली खिन्ता ज्वरो कहिल्यै गोरु सरम खान्न त्यहाँको अछाम जिल्ला ज्वरो साइकन क्या चिन्ता पर्यो त्यहाँको अछाम जिल्ला ज्वरो साइकन क्या चिन्ता पर्यो। आहा, भने जस्तै ठ्याक्कै गाउनुहुन्छ उहाँले। दर्शक महानुभावहरू, यो आवाजले चाहिँ पक्कै पनि स्थान पाओस् भन्ने हाम्रो यो उजागरण हो। यो हाम्रो उहाँलाई प्लेटफर्म हो। सानो प्लेटफर्मबाट उहाँले सबै सामु चिन्ने र आफ्नो क्षमता देखाउने यो हाम्रो स्थान हो। अब तपाईँ गीत सङ्गीतको लागि चाहिँ के गर्नुहुन्छ अहिलेसम्म? यो गीत गाउनुको लागि के गर्नुभयो? मैले गीत गाउनुको लागि के गर्थेँ र कहिलेकाहीँ गीत गाएँ होइन। कहिले जङ्गल जाँदा, गाई बाख्रा गोरु चराउँदा, अनि कहिलेकाहीँ एक्लै हुँदा गुनगुनाए गीतहरू। त्यसै गर्दा गर्दै अहिले यो स्थानमा चाहिँ पुगे भनौँ। गाई भैँसी जङ्गल छ यहाँ। दर्शक महानुभावहरू, अछाम भनेको एकदमै दुर्गम क्षेत्रले पछाडि परेको क्षेत्र हो। न यातायात छ, न यहाँ रोजगार सेवा सुविधा छ। गाई भैँसी पाल्यो, जङ्गल जाने गर्छन् यहाँका स्थानीयहरू। तपाईँ पनि जङ्गल गएर गाई भैँसीलाई चराउँदै डुलाउँदै आफै सिक्नुभयो है? हजुर, गाई बाख्रा अनि भैँसी चराउन जाँदा, घाँस काट्न जाँदा, दाउरा जाँदा, कहिलेकाहीँ यसै वनमा घाँस काट्न जाँदा कहिलेकाहीँ गीतहरू गाउँथेँ। कसैले बजाएको सुने पनि चाहिँ टिपिन्थ्यो भनौँ। कसरी तपाईँसँग सिक्ने कसरी? मोबाइलबाट सुन्नुभयो कि अथवा रेडियोबाट सुनेर गर्नुभयो कि कसरी यो गीतहरू चाहिँ तपाईँले सिक्नुभयो? मैले चाहिँ प्रायः जस्तो रेडियोमा बजाएकै नै सुनेर सिकेको। आफूसँग एउटा आर्थिक अवस्थाले गर्दा, एउटा गरिब हुँदाखेरि मसँग एउटा मोबाइल नै थिएन। अहिले पनि छैन भनौँ, मोबाइल नै छैन मसँग अहिले पनि। रेडियोबाट बजाउँथेँ, रेडियो नेपालले बजाइरहन्थ्यो, अनि त्यहाँबाट चाहिँ एफएमहरूले बजाइरहन्थे। अनि त्यहाँबाट सुन्दै हो यस्तो गीत यसो गाएपछि कस्तो हुन्छ त भनेर प्रयास गर्दा गर्दै आज सुन्यो, भोलि सुन्यो, कार्यक्रमहरू त आइरहेको छ सधैँ रेडियोमा। त्यो कार्यक्रम सुन्ने, अनि त्यसै गरेर मैले चाहिँ यो गीत चाहिँ गाउन सुरु गरिरहेको थिएँ पहिल्यैदेखि।
आर्थिक अवस्था पनि निकै कमजोर हुँदो रहेछ हो दर्शक महानुभावहरू, हामीले देख्यौँ उहाँको अवस्था पनि निकै कमजोर छ। अब यो प्रतिभा चाहिँ एकदमै उहाँको निखारिएर चाहिँ आउँछ। घरमा को छन् तपाईँको? घरमा मम्मी बुवा हुनुहुन्छ, अनि श्रीमती हुनुहुन्छ एउटा, अनि त्यही हो, अरू चाहिँ कोही हुनुहुन्न। अँ, घरमा चाहिँ पहिला चाहिँ मम्मी बित्नुभयो सानै हुँदाखेरि, बुवा हुनुहुन्छ एकजना, म, अनि एकजना मम्मी अर्को हुनुहुन्छ आजभोलि, अरू चाहिँ को हुन्थ्यो र, यति नै हो परिवार भनेको। के गर्नुहुन्छ तपाईँले घरमा बसेर? कामकाज पढाइ लेखाइ के कस्तो छ? पढाइ लेखाइ भनेको चाहिँ मम्मी बित्नुभयो पहिल्यै न, पढ्न लेख्न चाहिँ पाइनँ। त्यही हो, घाँस काट्ने वनमा, के अरे बाख्रा चराउन जाने, अनि घाँस काट्ने गाई भैँसीहरूलाई, अनि हलो जोत्ने, किसान काम गर्छु भनौँ। हुन्छ, हामी तपाईँको एउटा गीत चाहिँ फेरि सुन्छौँ है। हस्। धोका दिनेलाई के भनौ र, खोइ तिमी हाँसबो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र, खोइ तिमी हाँसबो मै बाँचौला रोइ। पक्कै पनि दर्शक महानुभावहरू, यो आवाजले चाहिँ हामीलाई पक्कै पनि एकदमै चकित पारेको छ। मलाई चाहिँ भन्नुपर्दा साँच्चै नै यो आवाजले चाहिँ स्थान पाउनुपर्छ। गीत सङ्गीतमा के गर्छु भन्ने उहाँको आँट छ र पक्कै पनि यो आवाज ठाउँमा पुग्नुपर्ने हो भन्ने चाहिँ मेरो चाहिँ एउटा सानो चाहना छ। किनभने यो आवाज धेरै छन् गाउँठाउँमा, अर्ग्यानिक यस्ता आवाजहरू छन्। यो आवाजलाई प्राथमिकता दिँदै तपाईँहरू समक्ष पुर्याउँदै हामी सानो एउटा माध्यम बनिरहेका छौँ। यो तपाईँको यो आवाज ठाउँमा पुग्यो भनौँ, तपाईँले यो आवाजलाई चाहिँ गुमाउनुहुन्न है, ठाउँमा राख्नुपर्छ भनेर तपाईँले कसैले गीत सङ्गीतबाट फोन आयो, कल आयो, आउनुपर्छ है, तपाईँको आवाजमा गीत रेकर्ड गराउनुपर्छ भने तपाईँ तयार हुनुहुन्छ? म चाहिँ तयार नै छु। त्यसरी साथ सपोर्ट गर्यो भने, कसैले आयो भने, म चाहिँ त्यहाँ जान तयार छु। तपाईँको रगतमा, तपाईँको नसामा गीत सङ्गीत छ है? मेरो यो गीत सङ्गीतलाई चाहिँ कहिले छोड्नु हुँदैन। म चाहिँ एउटा कलाकार नभएर, एउटा गाउँको स्थानीय मान्छे भएर, म यो चाहिँ गीत सङ्गीत भनेपछि मलाई चाहिँ साह्रै राम्रो लाग्छ। म चाहिँ यो, तर मरेर गए पनि म गीत सङ्गीतलाई चाहिँ बिर्सिन सक्दिनँ भन्ने चाहिँ लाग्छ मलाई। हो दर्शक महानुभावहरू, गीत सङ्गीत भनेको एउटा यस्तो चिज हो कि हामी सबैलाई दुःखी परेको बेला, सुखी परेको बेला रमाउने गीत सङ्गीतमा चाहिँ हामीले सुन्दा आनन्द लाग्छ भने झन् गाउँदा कति मिठास लाग्छ, त्यो प्रतिभा हुँदा कति मिठास लाग्छ होला त। यो पक्कै पनि तपाईँ हामीले सोचेकै कुरा हो। हामी फेरि उहाँको एउटा अर्को गीत चाहिँ सुन्छौँ। उचिकलो बुयाको रोपे खेत मलिहाल्यो, उचिकलो बुयाको, उचिकलो बुयाको रोपे खेत मलिहाल्यो, उचिकलो बुयाको। हृदय रुयाको को देखन्छ, कोही थिवानु हृदय रुयाको। हृदय रुयाको को देखन्छ, कोही थिवानु हृदय रुयाको। हामीले यो गीत सुनिसकेपछि अझै सुनौँ लाग्छ उहाँको यो आवाजमा चाहिँ। पक्कै पनि यो आवाजले ठाउँ पाउनुपर्छ। साथीहरू, हामीलाई हेरेर बसिरहनु भएका सबैले सेयर गर्नु होला। यति राम्रो आवाज छुट्नु हुँदैन भनेर हामीले यो आवाजलाई प्राथमिकता दिनको लागि, यो आवाजलाई तपाईँसम्म पुर्याउनको लागि हामी यहाँ आइपुगेका छौँ। तपाईँलाई कुन गीतहरू, कस्ता खाले गीतहरू आउँछन् तपाईँलाई गाउन? मलाई देउडादेखि लिएर लोकदोहोरी, कुनै बेलामा आधुनिक पनि चाहिँ आउँछ। अब हामी तपाईँलाई एउटा देउडाको चाहिँ टुक्का चाहिँ सुनाउँछौँ, जुन हामीले उहाँको आवाजमा अघि पनि सुनेका थियौँ, एकदमै राम्रो लागेको थियो। एउटा टुक्का देउडाको जब खेलिन्छ त्यति बेला भन्ने गरिन्छ नि, त्यो गीतहरूको एउटा टुक्का तपाईँलाई सुनाइदिनु पर्यो हामीले। तो शिखरका गोठालाले भाड बुन्यो पात्तीको, तो शिखरक गोठालाले भाड बुन्यो पात्तीको, लात्ते हान्यो किर्मिलीले ढाड भाग्यो हात्तीको, लात्ते हान्यो किर्मिलीले ढाड भाग्यो हात्तीको। भाड बुन्यो पात्तीको तो शिखरको गोठालाले, भाड बुन्यो पात्तीको, भाड बुन्यो पात्तीको तो शिखरको
गोठालाले बाड बुन्यो पातीको ढाड बाग्यो हात्तीको लात्ती हान्यो किरिमिलीले ढाड बाग्यो हात्तीको ढाड बाग्यो हात्तीको लात्ती हान्यो किरिमिलीले ढाड बाग्यो हात्तीको। अब हामी चाहिँ उहाँसँग यो गीत सुनिरहँदाखेरि चाहिँ यो यति बेला तपाईँको ठाउँमा स्थानीय सरकार पनि छ। स्थानीय सरकारले यस्ता आवाजलाई चाहिँ बुलन्द पार्नुपर्ने हो। खासमा केही प्रतिभा भएका मान्छेहरूलाई सानो स्टेज प्रोग्राममा मान सम्मान भन्ने कुरा हुन्छ। के छ तपाईँलाई अहिलेसम्म यति राम्रो गीत गाउनुहुन्छ, कतै प्लेटफर्महरू भनौँ स्टेजमाहरू गाउनुभयो कि भएन? मैले त्यस्तो स्टेजमा कहिले पनि गाइनँ। यहाँका साथीहरूले ल गाउनु पर्यो, तपाईँ गाउनुहुन्छ भनेर मलाई कसैले पनि भन्नु भएन। अनि त्यो भएर हामी यस्तै हो, जब मान्छे जो दुःखी हुन्छ, जो गरिब हुन्छ, जो चाहिँ बेसहारा हुन्छ, उसलाई चाहिँ यहाँको मान्छेले, यहाँको गाउँठाउँको मान्छेले कसैले पनि हेर्दैन। एउटा मोबाइल पनि छैन, अनि मोबाइल नभएर अनि किबोर्ड मोबाइल पनि छैन मसँग होइन। अनि मलाई यस्तो जानकारी नभएर कसैले छ नभनेर आफूसँग मोबाइल नभने कसरी थाहा हुने? अब साथीहरूले के भन्नु पर्यो, नभनेपछि त्यहाँ थाहै हुँदैन। त्यहाँ थाहा भए त गाउँथे होला, जान्थे होला, सबै साथीहरूले देख्थे पनि होला सायद। मलाई यही लाग्छ। तपाईँको पारिवारिक अवस्था पनि निकै कमजोर भन्नुभयो। एउटा मोबाइल किन्न सक्ने पनि तपाईँसँग अलिकति आर्थिक अवस्था भएन है? हजुर, मसँग त्यस्तो निकै समस्या चाहिँ निकै गम्भीर भनौँ। अहिले चाहिँ मम्मी बित्नुभयो पहिलादेखि नै। बुवा चाहिँ सानैमा चाहिँ मम्मी बित्नुभयो। मसँग चाहिँ दाइ भाइहरू कोही हुनुहुन्न थियो, म एक्लै नै हो। तपाईँको घरमा चाहिँ तपाईँको भाइहरू कति छन्? भाइहरू चाहिँ कोही हुनुहुन्न, म एक्लै हो। एउटा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो पहिला नै बिहे गरिसक्नुभयो। अनि मलाई सानै छोडेर मम्मीले छोड्नुभयो, त्यसभन्दा पछि दिदीले पनि छोड्नुभयो, आफ्नो बिहा गर्नुभयो है। अनि त्यो भएर म चाहिँ अहिलेसम्म यो अवस्थामा चाहिँ पुगेँ भनौँ। अब तपाईँले तपाईँको यो आवाज चाहिँ सुनिसकेपछि कतैबाट तपाईँलाई गीत गाउनुको लागि अफर आयो भनेपछि जानुहुन्छ कि नै? अफर आयो भने जान्छु, नजाने तपाईँको एकदमै रगतमा नसामा यो सङ्गीत छ, गाउने कला छ। यो आवाज चाहिँ तपाईँले सधैँभरि निरन्तरता दिइरहनुहुन्छ? एकदम दिइरहन्छु। म सधैँ घरमा हुँदाखेरि गीत गाइरहन्छु, गुनगुनाउँछु। अहिले चाहिँ मलाई चाहिँ कसैले ल गीत गाउनु पर्यो, जानु पर्यो भनेपछि म चाहिँ त्यहाँसम्म जाने। मेरो चाहिँ एउटा अलिकति समस्या के छ भने मलाई चाहिँ अहिलेसम्म कसैले भने पनि भनेनन्। अनि कसैले भन्यो भने जाने हो, नजाने पनि होइन। अब सङ्गीत तपाईँलाई कसैले सिकायो भने सिक्नुहुन्छ है? तपाईँको एकदमै सङ्गीतप्रति रुचि छ? एकदम छ। म पहिलादेखि सानैदेखि नै सङ्गीत गीत गाउने भनेपछि यहाँको हाम्रो हुन्छ नि यतातिर खेल खेल्छन्, त्यो खेल भनेपछि देउडा भनेपछि लोकदोहोरी भनेपछि गीत भने सबै गीतहरूलाई म चाहिँ मन पराउँछु। सबै गीत भनेपछि हुर्लुक्क हुन्छु म। तपाईँ एउटा अहिले चाहिँ राम्रो गाउने कलाकार, एउटा नयाँ प्रतिभा हुनुहुन्छ। अब तपाईँले चाहिँ गीत रेकर्ड गर्नुको लागि चाहिँ म चाहिँ काठमाडौँ गएर गीत आफ्नो रेकर्ड गराउँछु है, सबैलाई सुनाउँछु मेरो आवाजमा भनेर तपाईँले यस्तो सोच चाहिँ सोच्नुभयो कि नै कहिलेकाहीँ? त्यो चाहिँ सोचियो। आर्थिक अवस्थाले चाहिँ म त्यहाँ चाहिँ जान सकिएन। आर्थिक अवस्थाले गर्दा म त्यहाँ पुगिनँ त्यहाँ। अब पक्कै पनि कसैले साथ सपोर्ट चाहिँ दियो भने पक्कै पनि तपाईँ यो कलाकारिता क्षेत्रमा रम्नुहुन्छ है? एकदम त्यहाँ चाहिँ हुन्छ। हामी अब दर्शकहरूलाई चाहिँ एउटा अहिले चाहिँ उहाँको आवाजमा चाहिँ हामीले लोकदोहोरी चाहिँ सुनेका छैनौँ, लोकदोहोरी चाहिँ सुन्छौँ। तपाईँ गाउनुहोस् है। पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमीमै, तिम्रो कता छ। हिजो राति सपना नि किसिम देखेको छु, हिजो राति सपना नि किसिम देखेको छु, तिम्रो नामको पहिलो अक्षर हातमा लेखेको छु। पानको पत्ता छ नारायण, पानको पत्ता छ, मेरो मन त तिमीमै, तिम्रो कता छ, मेरो मन त तिमीमै, तिम्रो कता छ। यो गीतहरू तपाईँ कसरी सिक्नुहुन्छ? खासमा लेखेर भनौँ, मोबाइलबाट सुनेरै तपाईँलाई याद भइहाल्छ गीतहरू? मोबाइलबाटै सुन्यो भने याद हुन्छ। हुन्छ, तपाईँको एउटा आफैले लेखेको गीत चाहिँ हामी दर्शक महानुभावहरूलाई सुनाउँछौँ है। कहिले आमा रुन्छन्, कहिले बुवा रुन्छन्,
कहिले आमा रुन्छन् कहिले बुवा रुन्छन् कहिले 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 म पनि तरुन्छु म पनि तरुन्छु। साँच्चै पनि यो गीत सुन्दाखेरि एकदमै बाआमाको चाहिँ याद आउने गर्दछ। फेरि उहाँको आमा चाहिँ सानैमा बित्नु भएको रहेछ। यो गीत चाहिँ आमा बुवालाई सम्झेर लेख्नु भयो। हजुर, आमा नहुँदा कसैले आमा भनेर बोलाउँदा कसैले चाहिँ केही त्यस्तै कुराहरू बोल्दा आमासँग कुरा गर्दा मलाई पनि मेरो आमा भइदिएको भए म पनि त्यो कुरा गर्थेँ होला भन्ने यस्तो खालको चाहिँ लाग्छ। आफैले एक्लै भएको बेला एकदमै सुमसाम ठाउँमा बसेर लेख्नु भयो होला है? एकदम कहिलेकाहीँ मम्मी बित्नुभयो, बुवा चाहिँ घरमा हुनुहुन्थ्यो। कहिले अब भैँसीहरू चराउन जानुपर्थ्यो, गाई बाख्राहरू चराउन जानुपर्थ्यो। त्यतिखेर चाहिँ दुःखको अवस्थामा चाहिँ यही गीत गाएर, यही गीत सम्झेर, गीत गाएर चाहिँ आफ्नो चाहिँ दुःखलाई चाहिँ मेटाउँथेँ। यस्तै हो दर्शक महानुभावहरू, सुख दुःख मानिसको जीवनमा आइपर्दछ। कसलाई के कस्तो दुःख, कसलाई के कस्तो सुख भन्ने चाहिँ छ। हुन्छ, हामी यो कुराहरू चाहिँ अगाडि बढाउने क्रममा एउटा गीत चाहिँ उहाँको फेरि सुनौ लाग्छ। उहाँको आवाज पनि कोइलीको जस्तो छ होइन? फेरि गीत सुन्छौँ, सुनाउन तयार हुनुहुन्छ है? हजुर। कौवा करायोला खरै मुनि सुकेको बाँसैमा, यो दसैँमा यस्तै भो आमा अर्को दसैँ आउनेछु फर्केर। कालो कौवा करायोला घरै मुनि सुकेको बाँसैमा, यो दसैँमा यस्तै भो आमा अर्को दसैँ आउनेछु फर्केर। आहा, साह्रै मिठो आवाजमा दसैँ तिहार आइरहेको छ। दसैँ तिहार नजिकिने क्रममा चाहिँ उहाँको आवाजमा चाहिँ सुन्दाखेरि यो गीत हाम्रा थुप्रै दाजुभाइहरू प्रदेशमा हुनुहुन्छ होला, विदेशमा हुनुहुन्छ होला, पक्कै पनि उहाँको मन कटक्कै खानेछ। यो आवाजमा उहाँको सम्झनालाई झल्काइदिनु भयो सुभाषजी तपाईँले। धन्यवाद। अब अन्तिममा चाहिँ हामी तपाईँसँग छुट्टिन्छौँ। तपाईँको आवाजमा फेरि कुनै दिन आएर तपाईँकोलाई यो आवाज दर्शक महानुभावहरूसँग हामी फेरि सुनाइदिनेछौँ, देखाइदिनेछौँ है। धन्यवाद यसको लागि। यो वैज्ञानिक मिडियालाई यहाँसम्म मलाई पुर्याइदिनु भयो, वैज्ञानिक मिडियालाई यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तिममा। अनि मलाई हेर्नुहुने दर्शकबिनहरूलाई पनि मलाई हेरिदिनुहुनेछ भन्ने आशा गरिरहेको छु। सेयर गरिदिनुहुनेछ अनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने म आशा गरिरहेको छु। यसैमाथि म चाहिँ निर्भर बुढालाई फेरि म धन्यवाद दिँदै यो वैज्ञानिक मिडियाको तर्फबाट अहिलेको लागि छुट्टिन चाहन्छु। नमस्ते। नमस्ते। हस् दर्शक महानुभावहरू, हामी उहाँको आवाजमा फेरि पनि उहाँलाई चाहिँ यो भिडियो चाहिँ तपाईँ समक्ष प्रस्तुत गरिसकेपछि फेरि पनि उहाँको आवाजमा लिनु पर्यो भने तपाईँको प्रतिक्रिया आयो भने पक्कै पनि उहाँसँग आएर फेरि यस्तै खाले भिडियोहरू प्रस्तुत गर्नेछौँ। हामी अन्तिममा पनि भन्न चाहन्छौँ दर्शक महानुभावहरू, यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोला। उहाँको आवाजमा भने निकै कलाकारिता क्षेत्रमा अगाडि बढ्ने क्षमता छ, उहाँको रुचि छ, सानैबाट प्रयास गर्दै आउनु भएको रहेछ। अलिकति ब्याकग्राउन्ड परिस्थितिले गर्दाखेरि उहाँ अगाडि बढ्न सक्नु भएन। हामीले उहाँका थुप्रै कुराहरू सुन्यौँ। एकदमै कमी कमजोरीहरू छन् भने पनि उहाँको केही तपाईँले सल्लाह सुझाव दिएर तपाईँले उहाँको कमी कमजोरीहरू उहाँले आफै हटाउनु हुनेछ होइन। अब अन्तिममा चाहिँ त्यही हो, उहाँलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ, उहाँलाई हिम्मत दिनको लागि चाहिँ, उहाँलाई साहस दिनको लागि चाहिँ यो आवाज नदबियोस् है। यो गाउँठाउँबाट एकदमै अर्ग्यानिक आवाज हो। यो आवाजलाई हामीले कलाकारिता क्षेत्रमा रम्न जमाउन चाहिँ दिनुपर्छ भनेर चाहिँ तपाईँको हातमा छ। दर्शक महानुभावहरू, जति सक्दो सेयर गर्नुहोला, जति सक्दो अरूलाई देखाउनु होला, अरूलाई सुनाउनु होला। यो आवाजले चाहिँ पक्कै पनि केही दिनमा, केही महिनामा चाहिँ स्थान पाओस् भन्ने लागेको छ मलाई। यो आवाजले काठमाडौँमा गएर गीत रेकर्ड गर्न चाहिँ पाओस् भन्ने चाहिँ मलाई लाग्छ। पक्कै पनि दर्शकहरू यो आवाजलाई चाहिँ पुर्याइदिनु होला। हामी एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आवाजको लागि। भगवान्सँग प्रार्थना पनि गर्छु यो आवाज नदबियोस् भनेर। हुन्छ, तपाईँले हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यस्तै विभिन्न प्रतिभाहरू आवाज तपाईँहरूसँग पनि छ भने हामीलाई चाहिँ फोन गर्नुहोला अथवा हामीले चाहिँ मेसेज गर्नुहोला। तपाईँसम्म चाहिँ हामी अवश्य पनि पुग्नेछौँ। सानो माध्यमबाट तपाईँलाई केही न केही हामी चाहिँ गर्नेछौँ भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। हस्, नमस्कार।